महाराज, यदि यो देवपुत्र शिशु राजमहलमै टिकिरह्यो भने महान चक्रवर्ती सम्राट बन्नेछ र यदि गृह त्याग गरे सन्यासी बनेर विश्वलाई ज्ञानले आलोकित पार्नेछ। राजा शुद्धोधनको महलमा उपस्थित 8वटा ब्राह्मणमा 7वटै ब्राह्मणले यही कुरालाई दोहोर्याउँछन्। तर त्यहाँ उपस्थित 8वटा ब्राह्मण मध्ये कण्डेन नामको सबैभन्दा कान्छो ब्राह्मणले भने, महाराज शुद्धोधन, मेरो भविष्यवाणीले भन्छ यो शिशु महान सम्राट कदापि पनि बन्ने छैन, यो त महान सन्यासी बन्नेछ। ठुलो भएपछि सम्पूर्ण राज्य छोडी संसारभरका महान समाज सम्बुद्ध बन्नेछ। कि साँच्चै पछि गएर सिद्धार्थ गौतम घर छोडेर बेघर हुनेछन् या महलमै बसेर चक्रवर्ती सम्राट बन्नेछन्? आउनुहोस् सुनौ साहित्य संग्रहद्वारा प्रकाशित कथा गौतम बुद्ध। यदि हाम्रो च्यानलबाट प्रकाशित कथा, कविता, गजल र मुक्तकहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भगवान गौतम बुद्धको जन्म लुम्बिनीमा ईसा पूर्व 563 भएको इतिहासकारहरू बताउँछन्। राजा शुद्धोधन र रानी महामाया देवीको कोखबाट सिद्धार्थ गौतमको जन्म भएको थियो। सिद्धार्थ गौतम आमा माया देवीको कोखमा हुँदा बखत माया देवीले एक रात अनौठो सपना देख्छिन्। सपनामा 6वटा दाँत भएका एउटा सेतो हात्ती आकाशबाट झरेर उनको कोठामा अवतरण गर्छ र त्यो हात्तीले मायादेवीलाई 3 पटक परिक्रमा गरेर उनको शरीरमा प्रवेश गर्छ। सिद्धार्थ गौतमको जन्म पूर्व केही यस्ता मायावी लक्षणहरू देखिनुले भावी सुनौलो दिनको संकेत गरिरहेको थियो। यो अद्भुत विचित्र सपना देखेको केही महिनापछि मायादेवीले एउटा बच्चालाई जन्म दिइन्। बच्चाको नाम राखियो सिद्धार्थ गौतम। भनिन्छ रानी मायादेवी आफ्नो माइत देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनीमा पुग्दा व्यथा लागेपछि उनी आरामको लागि एउटा रुख मुनि बसिन्। त्यही रुखको फेदमुनि बालक सिद्धार्थ गौतमलाई जन्म दिइन्। सिद्धार्थ गौतमले वैशाख शुक्ल पक्षको पूर्णिमाको दिन यस धरतीमा पाइला टेकेका थिए। अचम्मको कुरा, उनी जन्मने बित्तिकै 7 पाइला हिँडेका थिए। सिद्धार्थ गौतम जन्मेको तेस्रो दिनमा पिता शुद्धोधनले पुत्रको भविष्य देखाउनलाई असित नामका ठुला ऋषिलाई दरबारमा डाके। असितले आफ्नो काखमा नवजात शिशु सिद्धार्थलाई खेलाउँदै गर्दा सिद्धार्थका कोमल पाउहरू असितका लामा र बाक्ला दारीमा गएर अड्किए। केही समयपछि असित बालकलाई खेलाउँदै गर्दा एक्कासी रुन थाले। उनी रोएको देखेर राजा शुद्धोधन आत्तिए। असित, के भयो? यसरी किन रोएको? सिद्धार्थलाई केही अशुभ हुन लेखेको छ र? केही त बोल्नुस्। केही समयपछि रुवाईलाई केही कम गरेर असित मुनिले आफ्नो मुख खोले। राजा शुद्धोधन, केही पनि नराम्रो हुँदैन हजुरको पुत्रलाई। स्वयं कालले पनि यो बालकको केही बिगार्न सक्दैन। यो बालक त पछि गएर बुद्ध बन्नेछ। बुद्ध बुद्ध यानि कि बुद्धिको धनी, महाज्ञानी। तर यो भनिरहँदा असितको आँखामा आँसु थिए। पछि उनले आफू रुनुको कारण बताए। भने, यो बालक बुद्ध बन्ने दिन म यो धरतीमा हुने छैन। मेरा आँखाले यो बालक बुद्ध बनेको देख्न पाउने छैन। राजा शुद्धोधनले ऋषि असित मुनिका कुरा त्यति राम्रोसँग बुझ्न सकेनन्। पछि फेरि उनले आफ्नो पुत्रको भविष्य देखाउनलाई राज्यका प्रसिद्ध 8 ब्राह्मणहरूलाई आफ्नो दरबारमा उपस्थित हुन निमन्त्रणा पठाए। निमन्त्रणा पाएपछि 8वटै ब्राह्मणहरू दरबारमा उपस्थित भए र सबैले राजकुमार सिद्धार्थको भविष्य हेर्न थाले। भविष्य हेरिसकेपछि एउटा ब्राह्मण उठेर राजा शुद्धोधनलाई झुकेर नमन गर्दै भने, महाराज, यदि यो देवपुत्र शिशु राजमहलमै टिकिरह्यो भने महान चक्रवर्ती सम्राट बन्नेछ र यदि गृह त्याग गरे सन्यासी बनेर विश्वलाई ज्ञानले आलोकित पार्नेछ। राजा शुद्धोधनको महलमा उपस्थित 8वटा ब्राह्मणमा 7वटै ब्राह्मणले यही कुरालाई दोहोर्याउँछन्। तर त्यहाँ उपस्थित 8वटा ब्राह्मण मध्ये कण्डेन नामको सबैभन्दा कान्छो ब्राह्मणले भने, महाराज शुद्धोधन, मेरो भविष्यवाणीले भन्छ यो शिशु महान सम्राट कदापि पनि बन्ने छैन, यो त महान सन्यासी बन्नेछ। ठुलो भएपछि सम्पूर्ण राज्य छोडी संसारभरका महान समाज सम्बुद्ध बन्नेछ। सिद्धार्थ जन्मेको 7 दिनपछि उनको माता मायादेवीको निधन भयो र पछि उनलाई हुर्काउने काम शुद्धोधनको दोस्रो श्रीमती रानी महाप्रजापतिले गरिन्। सिद्धार्थ गौतम बालापनबाट बिस्तारै किशोर अवस्थामा जान थालेपछि पिता शुद्धोधनको चिन्ता झन्झन बढ्न थाल्यो।
भविष्य वक्ताहरूको बानीप्रति सतर्क हुँदै सिद्धार्थ गौतमलाई सकभर मानव दुःख र मन बहकिने वातावरणबाट टाढा राख्न प्रयास गर्न थाले। उनले पुत्र सिद्धार्थकै लागि 3वटा फरक फरक महलहरू निर्माण गरे। एउटा महल जहाँ सिद्धार्थ जाडो दिनमा बस्ने गर्थे, अर्को महल जहाँ गर्मीयाममा बस्ने गर्थे र तेस्रो महल जहाँ बर्सातको समयमा बस्ने गर्थे। बर्सातको 4 महिना सिद्धार्थको मनोरञ्जनकै लागि नाचगान गर्ने दर्जनौं सुन्दर युवतीहरूको व्यवस्था गरिदिएका थिए। यी सबै व्यवस्था गर्नुको एउटै कारण थियो, सिद्धार्थ गौतम सन्यासी नबनुन्। सिद्धार्थ गौतम युवतीहरूसँग मोज मस्तीमा डुबेको देखेर पिता शुद्धोदनलाई लाग्यो ऋषि असित र कण्डेनले गरेको भविष्यवाणी गलत भएरै छाड्छ। पुत्र सिद्धार्थ गौतम घर घर भिक्षा माग्ने सन्यासी नभएर आफूभन्दा पनि महान राजा बन्नेछ भन्ने उनले सोचे। उनले छोरामाथि अर्को ठूलो निर्णय लिए, राजकुमारी यशोधरासँग बिहे गरिदिने। बिहेपछि जसरी सिद्धार्थ यशोधराको मायामा डुब्न थाले तब राजपरिवारको चिन्ता पनि घट्न थाल्यो। तर पनि सावधानीको लागि राजा शुद्धोदनले महल र महलका आसपासमा रहेका त्यस्ता चिज र त्यस्ता व्यक्तिहरूलाई हटाइदिए जसले गर्दा सिद्धार्थको मन प्रभावित हुन सक्थ्यो। एक दिन राजकुमार सिद्धार्थले आफ्नो साथी छन्दकलाई बाहिर घुम्न जाने प्रस्ताव गरे। छोरा बाहिर घुम्न जाने खबर पिता शुद्धोदनको कानसम्म पुग्यो। शुद्धोदन भयभीत मुद्रामा आफ्नो मन्त्रीहरूलाई तुरुन्त बोलाए अनि आदेश दिए, आजदेखि सिद्धार्थ हिँड्ने कुनै पनि मार्गमा वृद्ध, भिखारी, रोगी, दरिद्र, मृतक अनि कोही सन्यासी नआउन्। यति मात्र होइन, आजबाट 3वटा महलहरूमा सुन्दर युवतीहरूको प्रबन्ध 4 गुणा मात्र होइन 100 गुणा गरिदेऊ। राजा शुद्धोदनले आफूबाट हुन सक्ने प्रयासहरू सबै गरे, तर भयो त्यही जुन डर शुद्धोदन र राजपरिवारलाई पहिलेदेखि नै थियो। युवराज सिद्धार्थले आफ्नो मित्र छन्दकलाई साथ लगाएर कपिल वस्तु भ्रमणको लागि निक्लिए। राजमहलको सीमा बाहिर यो उनको पहिलो कदम थियो। भ्रमण गर्दै गर्दा बाटोमा उनले यस्तो मनुष्यलाई देखे जुन मनुष्य उनले आफ्नो जीवनमा अहिलेसम्म देखेका थिएनन्। त्यो मनुष्य एउटा वृद्ध व्यक्ति थियो जसको ढाड कुप्री परेको थियो, हिँड्न लाठीको सहारा लिएको थियो, कपाल मात्र होइन दारी पनि सेत्तै फुलेको थियो। यस्तो व्यक्तिलाई देखेर सिद्धार्थ आश्चर्यचकित हुँदै आफ्नो मित्र छन्दकलाई सोधे, छन्दक, यो कस्तो खालको मान्छे हो, किन लाठीको सहाराले हिँडेको छ? छन्दकले भने सिद्धार्थको प्रश्नमा कुनै जवाफ दिएनन्। फेरि सिद्धार्थले सोधे, छन्दक, मेरो प्रश्नको जवाफ किन नदिएको? अब चाहिँ छन्दक मौन बसिरहन सकेनन् र भने, राजकुमार, त्यो व्यक्ति वृद्ध व्यक्ति हो। वृद्ध? राजकुमार सिद्धार्थले आफूले आफूलाई प्रश्न गरे र आफूबाट उत्तर नपाएपछि तत्कालै छन्दकसँग फेरि प्रश्न गरे, यो वृद्ध कसलाई भन्छन्? छन्दक केही समय रुकेर फेरि हिम्मत जुटाएर भने, वृद्ध अवस्थामा हाम्रो शरीर कमजोर हुन्छ, हाम्रो स्मरण शक्ति पनि घट्दै जान्छ। अहिले जुन व्यक्ति हजुरको अगाडि छ त्यो व्यक्ति पहिला हामी जस्तै जवान थियो, तर उमेर बढ्दै गएपछि यो कमजोर र लाचार भयो। छन्दकको कुरा सुनेपछि सिद्धार्थ एक अबोध बालक जै छन्दकलाई सोधे, के हाम्रो राज्यमा यो एउटा मात्रै वृद्ध हो? यो जस्ता अरू कोही छैनन् राज्यमा? सिद्धार्थको जिज्ञासामा पहिला त छन्दक मुस्कुराए र फेरि उनलाई शान्त पार्नका लागि भने, युवराज, जो जन्म लिन्छ त्यो एक दिन वृद्ध पनि हुन्छ, यो प्रकृतिको नियम हो। अब भने सिद्धार्थको अनुहारमा चिन्ताका लहरहरू देखिन थाले। सिद्धार्थ परेशान हुँदै भने, छन्दक, के म पनि वृद्ध हुन्छु? के म पनि पछि यो व्यक्ति जस्तै देखिन्छु? सिद्धार्थको यो प्रश्नमा छन्दकले एकदमै दार्शनिक भएर जवाफ दिए, राजकुमार सिद्धार्थ, राजा हुन् या प्रजा, एक दिन समय आएपछि सबै वृद्ध हुन्छन्। यो सुनेपछि युवराज सिद्धार्थ एकछिन शान्त हुन्छन् अनि त्यहीबाट मोडिएर दरबार फर्किन्छन्। दरबार जाँदै गर्दा बाटोमा सिद्धार्थले मनमा नै सोचे, यो मैले कस्तो जिन्दगी बिताइरहेको छु। मलाई आजसम्म थाहा थिएन कि बुढापा पनि जीवनको एक हिस्सा हो र योबाट कोही पनि अछुतो रहन सक्दैन। पिता शुद्धोदनले लाख कोसिस गर्दा समेत सिद्धार्थको अगाडि कहिले कोही रोगी भेटिए त कहिले घाट लैजान लागेका लास। एक दिन फेरि युवराज सिद्धार्थको भेट एउटा साधुसँग भयो। रुखमुनि बसेका उनले लामा लामा दारी र जटाधारी कपाल पालेका थिए र उनले गेरुवा वस्त्र धारण गरेका थिए। उनलाई देखेर सिद्धार्थले आश्चर्य भावले छन्दकलाई सोधे, छन्दक, यो अनौठो व्यक्ति फेरि को हो?
यसले किन अरूभन्दा अलग वस्त्र धारण गरेको छ? यसको वेशभूषा किन यस्तो छ? छन्दकले अहिले भने अलि खुलेर सिद्धार्थलाई बुझाउने कोसिस गरे। राजकुमार, खासमा यो व्यक्ति सन्यासी हो। यसले आफ्नो संसार छोडिसकेको छ, त्यसैले यसलाई संसारिक वेशभूषासँग के मतलब? सन्यास? अब यो सन्यासी भनेको फेरि के हो छन्दक? यो व्यक्ति किन सन्यासी बन्यो? राजकुमारले सोधे। सन्यास शान्ति पाउने मार्ग हो र आफूलाई मिलेको शान्तिको लाभ दुनियाँका अरू प्राणीहरूलाई दिने र त्यसबाट पुण्य कमाउनलाई यो व्यक्ति सन्यासी बनेको हो। छन्दकको उत्तर सुनिसकेपछि सिद्धार्थको नजर त्यो सन्यासीमा गाडियो। सन्यासीको सन्यासमा उनले मुक्तिको बाटो देख्न थाले र ठिक त्यसै बेला छन्दकको अगाडि सिद्धार्थले एउटा ठूलो घोषणा गरे। म पनि सन्यासी बन्छु, म पनि साधु बन्छु। उनको कुरा सुनेर छन्दकलाई झट्का लाग्यो। राजकुमार, तपाईले यो के भनिरहनु भएको छ? हो छन्दक, तिमीले जे सुनिरहेका छौ ठिक सुनिरहेका छौ। म पनि गृह त्याग गर्छु, म पनि सन्यासी बन्छु। उनले यो निर्णय लिएको केही दिनपछि उनले पुत्र लाभ गरे, जसको नाम राहुल राखियो। पुत्र लाभ गरेकोमा उनी त्यति प्रसन्न देखिँदैन थिए। जन्म, वृद्धपन, रोग र मृत शरीर, मानवका यी 4 चक्रले सिद्धार्थमा वैराग्यता उत्पन्न गर्न थालेको थियो। मानव जीवनको उत्पन्न हुने कारण र यी दुष्चक्रबाट उम्कने ज्ञानको खोजीमा हिँड्ने उनले एक रात निर्णय गरे। आफ्नो मित्र छन्दकलाई मध्यरातमा बोलाए र भने, जाऊ छन्दक, मेरो प्रिय घोडा कन्धकलाई लिएर आऊ। छन्दक तुरुन्त घोडा लिन गए र सिद्धार्थको हावभावलाई देखेर छन्दकले थाहा पाइसकेका थिए कि आजको रात यो महलमा सिद्धार्थको अन्तिम रात हो। जाँदा जाँदै सिद्धार्थले आफ्नो पत्नीको कोठामा चिहाए, जहाँ उनको प्यारी श्रीमती यशोधरा र छेउमा छोरा राहुल सुतिरहेका थिए। छोरा र पत्नीलाई उनले घोरिएर हेरिरहेका थिए। ठ्याक्कै बाहिरबाट एउटा आवाज आयो, स्वामी छिटो आउनुहोस्, समय बितिरहेको छ। अन्त्यमा सबैलाई छोडेर सिद्धार्थ दरबारको ऐस आराम त्यागेर निस्किए। साथमा मित्र छन्दकलाई पनि लगेका थिए। उनीहरू एउटा नदीको किनारमा पुगेर रोकिए। राजकुमार सिद्धार्थ घोडाबाट ओर्लिएर आफूले पहिरिएको सबै राजवस्त्रहरू उतार्न थाले र छन्दकलाई आदेश दिँदै भने, छन्दक, यी मेरा वस्त्र भूषण र घोडा कन्धकलाई लिएर तिमी दरबार फर्क्यौ। म सन्यासको शरण लिन्छु। तर छन्दक भावनामा बग्न थाले, किनभने यति लामो समयसम्म सँगै रहेर बसेका सिद्धार्थले आफूलाई एक्लै छोडेर जाँदै थिए र असन्धारा आँसु झार्दै भने, राजकुमार, त्यसो भए मलाई पनि आफूसँगै लानुहोस्, म पनि सन्यासी बन्छु। आजसम्म त हजुरले मलाई एक्लै छोड्नु भएको छैन भने। तर सिद्धार्थले छन्दकको कुरा सुनेर पनि नसुने झैं गर्छन्। सिद्धार्थले आफ्नो कपालको गुच्छालाई काटेर छन्दकको हातमा थमाइदिँदै भने, यो केस यशोधरालाई साह्रै आकर्षित गर्थ्यो, त्यसैले यो केस उनलाई दिनु र मेरो बारेमा केही सोधे मौन बस्नु। त्यति भन्दै सिद्धार्थले हातमा रहेको कपालको अर्को गुच्छालाई माथि आकाशमा फ्याँक्दै भने, यदि मेरो बुद्ध बन्ने निश्चित छ भने यो केस वायुमण्डलमै उडोस्, यदि बुद्ध बन्ने सम्भव छैन भने जमिनमा झरोस्। तर उनको केस हावामै उडिरह्यो, जमिनमा झरेन। अब भने सिद्धार्थलाई आफू बुद्ध बन्छु भन्ने पक्का भयो। उनले अन्न जल त्यागेर कठोर तपस्या गर्न थाले। तर लामो कठोर तपस्याबाट उनलाई केही प्राप्त भएन। पछि उनी फेरि भौतारिँदै भारतको गया भन्ने ठाउँमा पुगे अनि त्यहाँ एउटा पिपलको बोटमुनि बसेर तपस्या गर्न थाले। सिद्धार्थ रातभर त्यही वृक्षमुनि तपस्यामा बसिरहेका थिए। बिहान उनलाई ज्ञान प्राप्त भइसकेको थियो। उक्त समय सिद्धार्थ 35 वर्ष पुगेका थिए र उनी अन्त्यमा सिद्धार्थ गौतमबाट गौतम बुद्ध बन्न पुगे।